यो चाहिँ पहिलोचोटि निर्जला गुरुङसित गाउने कोसिस गरेको छु रोटी बस्दा चाहिँ रोटी रक्सी बसेर खाने चलन छ त्यसलाई चाहिँ अलिकता गीतमा समसम भनेर चाहिँ गीत गाएको छौँ के, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला त्यही दसबिन म अल तथा तथा दोरिका राजु प्रिय तपाईँहरू यति बेला हेरिदिनुहुन्छ यस च्यानललाई हेरेर सुनेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु विनम्र अनुरोध गर्दछु मिठो आवाजले धेरै दर्शकको मन जितेकी उनै गायिका निर्जला गुरुङको आज हामी विगत पारिवारिक स्थिति सांगीतिक यात्रा संघर्ष अनि सफलताको कथाको सम्पूर्ण जानकारी लिएर आएका छौ आउनुहोस् दर्शकहरू अब भने ढिला नगरी शुरू गरौ चर्चित गायिका निर्ूङको कथा There should be Namaskar. आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौ भिडियो अन्तिमसम्म हेर्नुहोला यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला दर्शकबिन पछिल्लो समयमा लाइभ दोहोरी गाएर निकै नै भाइरल भएकी भाई चर्चित गायिका हुन् निर्जला गुरुङ निर्जला गुरुङ पछिल्लो समय निकै नै चर्चामा छिन् उनको सुमधुर आवाजले उनले धेरै दर्शकहरूको मन जितिरहेकी छन् मिठो आवाजले धेरै दर्शकको मन जितेकी उनै गायिका निर्जला गुरुङको आज हामी विगत पारिवारिक स्थिति सांगीतिक यात्रा संघर्ष अनि सफलताको कथाको सम्पूर्ण जानकारी लिएर आएका छौ आउनुहोस् दर्शकहरू अब भने ढिला नगरी सुरु गरौं चर्चित गायिका निर्जला गुरुङको संघर्षको गायिका निर्जला गुरुङ सामान्य परिवारमा जन्मिएकी गायिका हुन् गायिका निर्जला गुरुङको जन्म गोर्खा जिल्लाको निप्लिङ निप्लिङथान्चोक भन्ने गाउँमा भएको हो उनको बाल्यकाल त्यही गाउँमा बितेको थियो गायिका निर्जला गुरुङ अहिले चौबिस वर्षकी भएकी छिन् उनको परिवारमा भाइ बुबा आमा हजुरआमा हुनुहुन्छ निर्जला खर्की जेठी अनि एक्ली छोरी रहेकी छिन् गायिका निर्सला गुरुङ सानैमा धेरै नाच्ने गर्दथिन् उनले नाच्नमा एकदमै रुचि राख्ने गर्थिन् तर सानैमा गीत भने उनले गाउने थिएनन् तर पछि उमेर बढ्दै जाँदा उनले गीत गाउनमा पनि रुचि राख्न थालिन् विस्तारै उनको आवाजमा पनि सुधार आउन थाल्यो उनको स्वर मिठो सुनिन थाल्यो त्यसपछि उनले गाउँमा हुने स्कुलमा हुने विभिन्न कार्यक्रमहरूमा गीत गाउन थालिन् गीत गाउन र नाच्नमा धेरै रुचि भएकी निर्सला गुरुङलाई घरबाट पनि धेरै नै साथ सपोर्ट मिलेको थियो घर परिवारबाट राम्रै साथ सपोर्ट मिलिसकेपछि निर्सला गुरुङ आजभन्दा छ वर्ष अगाडि गोर्खाबाट काठमाडौँ आएकी थिइन् साङ्गीतिक क्षेत्रमै अघि बढ्छु भनेर गोर्खाबाट काठमाडौँ आएकी निर्सला गुरुङले शुरूवाती दिनमा धेरै नै दुःख झेल्नु परेको थियो गोर्खाबाट काठमाडौँ आइसकेपछि उनको चिनचानमा कोही नभएका कारण पनि उनले धेरै सङ्घर्ष खेप्नु परेको थियो उनी सुरुवाती दिनमा विभिन्न दोहोरी सासमा काम खोज्नको लागि धाउने गर्थिन् तर उनले कुनै पनि दोहोरी सासमा काम पाउँदैन उनको आवाजलाई पनि सबैले व्यवस्था गरिदिन्थे करिब तिनवटा दोहोरी सासमा गाउनको लागि प्रयास गर्दा पनि असफल भएपछि उनलाई धेरै नै गाह्रो भएको थियो त्यति बेला उनले आफूमै केही कमजोरी भएकोले काम नपाएको होला भन्दै उनले साङ्गीतिक क्षेत्रमा नलाग्ने र काठमाडौँ छोडेर गाउँमै फर्किने अवस्थामा पुगेको थिए भन्छन् गायिका निर्जलाले पछि निर्जलाले धेरै नै असफल भए पनि म एकदिन सफल हुन्छु भन्ने मनमा विश्वास लिगेको कुरा पनि बताउँछिन् उनी कोसिस गरिरहन् तर हार भने कहिल्यै खाइनिन् केही समयपछि निर्जला गुरुङ सहयोगी पात्र सञ्जीव शर्माको सहयोगमा तिर्साना दोहोरी साँसमा पुगिन् त्यहाँ उनले गीत गाउने अवसर पाइन् तिर्साना दोहोरी साँसमा गीत गाउने अवसर पाएपछि उनले यति मिठो गीत गाइन् कि त्यहाँ उपस्थित धेरै दर्शकहरूले उनको प्रशंसा नै गरे त्यस्तै तिर्सना दोहोरी साँचका दोहोरी सञ्चालकले पनि उनको स्वरको खुलेरै प्रशंसा गरे त्यसपछि उनले त्यही दोहोरी साँचमा काम पाइन् बिस्तारै उनी यसरी साङ्गीतिक क्षेत्रमा अघि बढिन् अहिले उनी धेरै लाइभ दोहोरीमा सोड दिइसकेकी छिन् उनले गाएका लाइभ दोहोरीहरू युट्युबहरूमा मिलियन भ्युजमा देख्न सकिन्छ एक होनार प्रतिभा भएकी गायिका निर्जला गुरुङले पछिल्लो समय चर्चित गायकहरूसँग लाइभ दोहोरी गाएकी छिन् चर्चित गायकहरू राजु परियार चिज गुरुङ रामजी खाँड जस्ता चर्चित कलाकारहरूसँग उनले लाइभ दोहोरी गाएकी छन् र उक्त दोहोरी धेरै दर्शकहरूले मन पराइरहेका छन् आज म देखि बिछण धेरै सम्झना जुनीलाई जुनी साङ्गीतिक क्षेत्रमै अघि बढ्छु भनेर गोर्खाबाट काठमाडौँ आएकी निर्सला गुरुङले सुरुवाती दिनमा धेरै नै दुःख झेल्नु परेको थियो गोर्खाबाट काठमाडौँ आइसकेपछि उनको छिनचानमा कोही नभएका कारण पनि उनले धेरै सङ्घर्ष खेप्नु परेको थियो उनी सुरुवाती दिनमा विभिन्न दोहोरी सासमा काम खोज्नको लागि धाउने गर्थिन् तर उनले कुनै पनि दोहोरी सासमा काम पाउँदैन उनको आवाजलाई पनि सबैले व्यवस्था गरिदिन्थे करिब तीनवटा दोहोरी सासमा गाउनको लागि प्रयास गर्दा पनि असफल भएपछि उनलाई धेरै नै गाह्रो भएको थियो त्यति बेला उनले आफूमै केही कमजोरी भएकोले काम नपाएको होला भन्दै उनले साङ्गीतिक क्षेत्रमा नलाग्ने र काठमाडौँ छोडेर गाउँमै फर्किने अवस्थामा पुगेको थिए भन्छन् गायिका निर्जलाले पछि निर्जराले धेरै नै असफल भए पनि म एकदिन सफल हुन्छु भन्ने मनमा विश्वास लिगेको कुरा पनि बताउँछिन् उनी कोसिस गरिरहन् तर हार भने कहिल्यै खाइनिन् केही समयपछि निर्सला गुरुङ सहयोगी पात्र सञ्जीव शर्माको सहयोगमा तिर्साना दोहोरी सासमा पुगिन् त्यहाँ उनले गीत गाउने अवसर पाइन् तिर्साना दोहोरी सासमा गीत गाउने अवसर पाएपछि उनले यति मिठो गीत गाइन् कि त्यहाँ उपस्थित धेरै दर्शकहरूले उनको प्रशंसा नै गरे त्यस्तै तिर्सना दोहोरी साँचका दोहोरी सञ्चालकले पनि उनको स्वरको खुलेरै प्रशंसा गरे त्यसपछि उनले त्यही दोहोरी साँसमा काम पाइन् बिस्तारै उनी यसरी सांगीतिक क्षेत्रमा अघि बढिन् अहिले उनी धेरै लाइभ दोहोरीमा स्वर्द दिइसकेकी छिन् उनले गाएका लाइभ दोहोरीहरू युट्युबहरूमा मिलियन भ्युजमा देख्न सकिन्छ